नमस्कार साथीहरू। शिक्षक सेवा आयोगको नयाँ पाठ्यक्रम अनुसारको सामान्य परीक्षा वा फर्स्ट पेपरको नमुना प्रश्नपत्र श्रृङ्खलाको यो 27औं भागमा तपाईहरुलाई स्वागत छ। यो सेट आधारभूत तहसँग सम्बन्धित छ। माध्यमिक तहको तयारीमा लाग्नुभएका साथीहरूका लागि पनि यो सेट ज्यादै उपयोगी छ, किनभने आधारभूत र माध्यमिक दुवै तहको पाठ्यक्रममा खासै ठूलो भिन्नता छैन। अब सुरु गरौँ। खण्ड क सामान्य ज्ञान र समसामयिक विषय 15 प्रश्न 2 को दरले 30 अङ्क। 1 नम्बर, सबभन्दा छोटो दिन भएको ग्रह कुन हो? क शुक्र, ख बुध, घ शनि, घ बृहस्पति। घ बृहस्पति। 2 विश्वको सबभन्दा लामो नदी नाइल कहाँ गएर विलय हुन्छ? क आन्द्र महासागर, ख भूमध्य सागर, घ प्रशान्त महासागर, घ मेक्सिको खाडी। ख भूमध्य सागर। 3 ज्वालामुखीमा लाभा सतहमा आउने मार्गलाई के भनिन्छ? क डाइक, ख पेटी, घ क्रेटर, घ नली। घ नली। 4 नेपालमा भारतलाई छुने जिल्लाहरू कतिवटा छन्? क 13, ख 25, घ 27, घ 37। घ 27। 5 मध्याह्नपछि सधैँभरि हावाहुरी चल्ने हावापानी कुन हो? क लेकाली, ख हिमाली, घ उष्ण मनसुनी, घ ठण्डा समशीतोष्ण। ख हिमाली। 6 कोशी सम्झौता कहिले भएको थियो? क विक्रम सम्वत 2010, ख 2011, घ 2012, घ 2016। विक्रम सम्वत 2011। 7 माघी पर्व विशेष गरी कुन जातिले मनाउने गर्छन्? क थारू, ख लिम्बू, घ थकाली, घ राजवंशी। क थारू। 8 सानै छु बढ्न देऊ, बाल विवाह होइन पढ्न देऊ अभियान सञ्चालन गर्ने प्रदेश कुन हो? क बागमती, ख गण्डकी, घ सुदूरपश्चिम, घ लुम्बिनी। घ सुदूरपश्चिम। 9 पृथ्वी राजमार्ग कुन देशको सहयोगमा निर्माण भएको हो? क चीन, ख भारत, घ जापान, घ अमेरिका। क चीन। 10 पृथ्वी सम्मेलन कहाँ भएको थियो? क रियो द जेनेरियो, ख हेलसिन्की, घ स्टकहोम, घ न्युयोर्क। क रियो द जेनेरियो। 11 विश्वमा सर्वप्रथम जैविक प्रविधिबाट उत्पादन गरिएको वस्तु के हो? क च्याउ, ख कफी, घ जौ, घ एभोकाडो। क च्याउ। 12 युनेस्को को प्रधान कार्यालय कहाँ रहेको छ? क स्विजरल्यान्ड,
ख वाशिंगटन डिसी, ग रोम, घ पेरिस। घ पेरिस। 13 सार्कले सार्क गरिबी निवारण वर्ष कहिले मनायो? क सन् 1994, ख 95, ग 96, घ 97। ख सन् 1995। 14 नेपालको पहिलो महिला मुख्यमन्त्री अष्टलक्ष्मी साक्यको नियुक्ति कहिले भएको हो? क 2078 जेठ 29, ख 2078 भाद्र 1, ग भाद्र 2, घ भाद्र 4। ग 2078 भाद्र 2। 15 नेपाल सरकारले 2078 भाद्र 10 मा कुन 2 रोगको खोपको बारेमा अध्ययन उत्पादन गर्ने अनुमति प्रदान गरेको छ? क कोभिड र हैजा, ख कोभिड र पोलियो, घ कोभिड र एड्स, घ कोभिड र मलेरिया। क कोभिड र हैजा। खण्ड ख शिक्षा सम्बन्धी आधारभूत ज्ञान 20 प्रश्न 2 को दरले 40 अङ्क। 16 राष्ट्रिय शिक्षा आयोग 2010 लाई सल्लाह दिने विदेशी सल्लाहकार को थिए? क ह्युग बी वुड, ख ब्रुनो कन्वाल, ग क्यानिङ, घ रोस। क ह्युग बी वुड। 17 शिक्षाको अन्तर्राष्ट्रिय कार्य तलको मध्ये कुन होइन? क विश्व बन्धुत्वको विकास, ख प्रविधि आदान प्रदान, ग राष्ट्रहरूको समानुपातिक विकासमा सहयोग, घ नेतृत्व विकास। घ नेतृत्व विकास। 18 शिक्षाका लागि शिक्षा मनोविज्ञानको आवश्यकता किन पर्छ? क सामग्रीको चयन तथा व्यवस्थापनका लागि, ख सिकाइको मार्गदर्शनका लागि, घ विद्यार्थी मूल्याङ्कनका लागि, घ माथिका सबै। घ माथिका सबै। 19 विकासात्मक मनोविज्ञानमा तलको मध्ये कुन ज्यादै व्यापक दृष्टिकोण हो? क वृद्धि, ख विकास, घ परिपक्वता, घ सिकाइ। ख विकास। 20 उत्तर बाल्यावस्थामा बालबालिकाहरूमा औसत उचाइ वृद्धि दर कति हुन्छ? क 1 देखि 2 इन्च, ख 2 देखि 3 इन्च, घ 3 देखि 4 इन्च, घ 0.5 देखि 1 इन्च। ख 2 देखि 3 इन्च। 21 सिकाइले केमा हुने परिवर्तनलाई जनाउँछ? क अभ्यास, ख सुव्यवहार, घ परिपक्वता, घ सन्तुष्टि। ख सुव्यवहार। 22 मास्लोको तहगत आवश्यकताहरूमा सबभन्दा पहिलो तहको आवश्यकता कुन हो? क शारीरिक, ख सुरक्षा सम्बन्धी, घ स्नेह र परस्पर सम्बन्ध, घ आत्मसम्मान। क शारीरिक। 23 शास्त्रीय सम्बन्धन सिकाइमा क
प्रतिक्रियाहरू बढी स्वैच्छिक र स्वाभाविक हुन्छन्। ख बिना नियम गरिने प्रतिक्रियाबाट अकस्मात सफलता हासिल हुन्छ। ग प्राणीले अपेक्षित प्रतिक्रिया जनाएपछि सम्मेलन प्रदान गरिन्छ। घ प्राणीले अपेक्षित प्रतिक्रिया जनाउनु पूर्व सम्मेलन प्रदान गरिन्छ। घ प्राणीले अपेक्षित प्रतिक्रिया जनाउनु पूर्व सम्मेलन प्रदान गरिन्छ। 24 योजनाबद्ध शिक्षणका पिता भनेर कसलाई चिनिन्छ? क बीएफ स्किनर, ख एल थोर्नडाइक, घ आइपी प्याभलभ, घ जेबी वाटसन। क बीएफ स्किनर। 25 शिक्षाका उद्देश्य प्राप्तिका लागि विद्यालयद्वारा सञ्चालन गरिने सम्पूर्ण क्रियाकलापलाई पाठ्यक्रममा समाविष्ट हुन्छन्। सम्पूर्ण क्रियाकलापहरू पाठ्यक्रममा समाविष्ट हुन्छन्। यो कसको भनाइ हो? क मौरर, ख कनिङहम, घ फ्रोबेल, घ हिल्डा तावा। क मौरर। 26 राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार नमुना पाठ्यपुस्तक विकास गरी मुद्रणीय प्रति तयार पार्ने जिम्मेवारी कुन निकायको हो? क पाठ्यक्रम विकास केन्द्र, ख जनक शिक्षा सामग्री केन्द्र लिमिटेड, घ शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, घ शिक्षा तथा मानव स्रोत विकास केन्द्र। क पाठ्यक्रम विकास केन्द्र। 27 कक्षा 1 देखि 3 को एकीकृत पाठ्यक्रममा कतिवटा विषय क्षेत्र थीम समावेश गरिएका छन्? क 4, ख 5, घ 15, घ 19। घ 19। 28 एकाइ योजना कसले बनाउँछन्? क विद्यालय निरीक्षकले, ख शिक्षकको सहयोगमा प्रधानाध्यापकले, घ शिक्षकले, घ शिक्षक अभिभावक सङ्घले। घ शिक्षकले। 29 परियोजनामा आधारित सिकाइ सर्वप्रथम कुन देशबाट सुरु भएको थियो? क जापान, ख अमेरिका, घ फ्रान्स, घ बेलायत। ख अमेरिका। 30 कुनै परीक्षामा 100 पूर्णाङ्कमा कुनै विद्यार्थीले 65 अङ्क प्राप्त गर्यो भने यो अङ्कले देखाएका मध्ये केलाई सङ्केत गर्छ? क आकलन, ख मापन, घ परीक्षण, घ मूल्याङ्कन। ख मापन। 31 निरन्तर विद्यार्थी मूल्याङ्कन प्रक्रियाको मुख्य उद्देश्य के हो? क विद्यार्थीको उपलब्धिको व्याख्या विश्लेषण गर्नु, ख पृष्ठपोषण प्रदान गर्दै कक्षा उत्तीर्ण हुन सक्षम बनाउनु, ख ग कार्य सञ्चयिका तयार गरी मूल्याङ्कन अपडेट गर्नु, घ विद्यार्थीको सर्वाङ्गीण विकासका लागि पथ प्रदर्शन गर्नु। ख पृष्ठपोषण प्रदान गर्दै कक्षा उत्तीर्ण हुन सक्षम बनाउनु। 32 शैक्षणिक सङ्गठन तलको मध्ये कुन पक्षसँग प्रत्यक्ष सम्बन्धित हुन्छ? क दैनिक पाठ योजना, ख वार्षिक कार्ययोजना, घ समय तालिका, घ वार्षिक कार्यतालिका।
ग समय तालिका। 33 विद्यालय व्यवस्थापनमा जवाफदेहिता पदीय हैसियतले कसको रहन्छ? क विद्यालय व्यवस्थापन समिति, ख शिक्षक अभिभावक सङ्घ, ग प्रधानाध्यापक, घ शिक्षक। ग प्रधानाध्यापक। 34 योजना, कार्यान्वयन, अवलोकन र प्रतिबिम्बन कुन अनुसन्धानका चरण हुन्? क शैक्षिक अनुसन्धान, ख कार्यमूलक अनुसन्धान, ग गुणात्मक अनुसन्धान। ख कार्यमूलक अनुसन्धान। 35 नेपालमा कुन पञ्चवर्षीय योजनाबाट शिक्षक प्रशिक्षणलाई जोड दिन थालिएको हो? क पहिलो, ख दोस्रो, ग तेस्रो, ग चौथो। क पहिलो। खण्ड ग सूचना तथा सञ्चार प्रविधि 5 प्रश्न 2 को दरले 10 अङ्क। 36 कार्यको आधारमा कम्प्युटरको प्रकार कुन सही छ? क एनालग, डिजिटल, हाइब्रिड, ख सुपर, मेनफ्रेम, मिनी, माइक्रो, ग आइबिएम पिसी, आइबिएम कम्प्याटिबल, एप्पल एक्सटेन्डेड, एटी एडभान्स्ड, PS2। क एनालग, डिजिटल, हाइब्रिड। यहाँ दिएका सबै कम्प्युटरका प्रकार हुन्। क नम्बरको विकल्पमा कामको आधारमा, खको विकल्पमा भएको साइजको आधारमा, गको विकल्पमा भएको ब्रान्डको आधारमा, घको विकल्पमा भएको मोडेलको आधारमा। 37 एमएस वर्डमा सामान्य टेक्स्ट भन्दा केही माथि देखा पर्ने अर्को अक्षर वा अङ्कलाई के भनिन्छ? क सबस्क्रिप्ट, ख सुपरस्क्रिप्ट, ग सुपरटेक्स्ट, घ टप टेक्स्ट। ख सुपरस्क्रिप्ट। 38 पावर पोइन्टमा प्रस्तुतिकरणका लागि तयार पारिएको रेडिमेड स्टाइललाई के भनिन्छ? क प्रेजेन्टेसन, ख टेम्पलेट्स, ग लेटर्स, घ म्याजिक वर्ड्स। ख टेम्पलेट्स। 39 जुम एपमा होस्टले इन्डमा क्लिक गरी लिभ मिटिङमा क्लिक गर्दा के हुन्छ? क मिटिङ इन्ड हुन्छ, ख होस्ट बिना मिटिङ कन्टिन्यू हुन्छ, घ होस्ट लगायत सबै सहभागी अनम्युट हुन्छन्, घ न्यू होस्ट एसाइन नगर्दासम्म मिटिङ कन्टिन्यू हुँदैन। घ न्यू होस्ट एसाइन नगर्दासम्म मिटिङ कन्टिन्यू हुँदैन। 40 कुनै नेटवर्कको के को सुधारको लागि पासवर्ड प्रयोग गरिन्छ? क कार्यप्रदर्शन, ख विश्वसनीयता, घ सुरक्षा, घ दीर्घायु। घ सुरक्षा। खण्ड घ संविधान, शिक्षा सम्बन्धी ऐन तथा नियमहरू 5 प्रश्न 2 को दरले 10 अङ्क। 41 प्रत्येक व्यक्तिलाई निज विरुद्ध गरिएको कारबाहीको जानकारी पाउने हक हुनेछ। यो नेपालको संविधानको कुन धारामा छ? क धारा 16, ख धारा 19, ग 20, घ 27।
ग धारा 20। 42 शिक्षा ऐन 2028 अनुसार शिक्षक सेवा आयोगको सदस्यका लागि कानुन, शिक्षा वा प्रशासनको क्षेत्रमा कम्तीमा कति वर्ष काम गरेको व्यक्ति हुनुपर्छ? क 5 वर्ष, ख 10, ग 12, घ 15। घ 15 वर्ष। 43 शिक्षा नियमावली 2059 अनुसार निम्न माध्यमिक तहको शिक्षकले कति महिनाको तलब बराबर रकम उपचार खर्च बापत पाउँछन्? क 12, ख 15, ग 18, घ 21। ग 18। 44 शिक्षक सेवा आयोग नियमावली अनुसार शिक्षक सेवा आयोगले निर्धारित पाठ्यक्रममा कुनै संशोधन गरेमा परीक्षाको मिति भन्दा कति समय अगावै त्यसको सूचना प्रकाशन गर्नुपर्ने व्यवस्था छ? क 1 महिना, ख 2 महिना, ग 3 महिना, घ 6 महिना। ग 3 महिना। 45 स्थानीय सरकार सञ्चालन ऐन 2074 मा स्थानीय तहको अधिकारहरूमा मातृभाषा दिने विद्यालयको के गर्ने अधिकार उल्लेख गरिएको छ? क अनुमति, अनुगमन र नियमन, ख अनुमति, अनुगमन, मूल्याङ्कन र नियमन, ग स्थापना, अनुमति, सञ्चालन र नियमन, घ अनुमति, अनुगमन र मूल्याङ्कन। क अनुमति, अनुगमन र नियमन। खण्ड ङ सामान्य बौद्धिक परीक्षण 5 प्रश्न 2 को दरले 10 अङ्क। तलका शब्दका अक्षरहरूलाई पुनः मिलाउँदा जनावरसँग असम्बन्धित हुने शब्द कुन हो? क FLOW, ख ODG, ग KEN, घ BARE। यसको उत्तर ग KEN। सुरुको FLOW बाट WOLF वोल्फ हुन्छ, दोस्रो ODG बाट DOG हुन्छ, घमा BARE बाट BEAR बियर हुन्छ। नमिल्ने यहाँ जनावरसँग असम्बन्धित ग को KEN। 47 नमिल्ने एउटा पहिचान गर्नुहोस्। क क्यामेरा, ख एबाकस, घ मोबाइल, घ रेडियो। ख एबाकस। एबाकस बाहेक अन्य विद्युतीय उपकरण हुन्। 48 दिएको हिस्टोग्राममा विद्यार्थीहरूको प्राप्ताङ्कलाई देखाइएको छ। जम्मा विद्यार्थी सङ्ख्या कति होला? क 12, ख 13, ग 14, घ 15। यसको सही उत्तर ख 13। 49 दिएको म्याट्रिक्स चित्र पुरा गर्ने विकल्प कुन हो? यसको सही विकल्प घ नम्बर। हरेक रोमा यो सुई घडीको सुई छ, त्यो क्लकवाइज डिरेक्सनमा 45 डिग्रीको परिक्रमणमा छ। त्यस्तै हरेकमा भएको सर्कल खाली सर्कल छ, त्यो खाली सर्कल एन्टी क्लकवाइज डिरेक्सनमा 90 डिग्रीको रोटेसनमा छ। त्यसैले यसमा मिल्ने सही विकल्प घ हो। 50
दिएको जोडा चित्रसँग मिल्दो चित्र विकल्पबाट छनौट गर्नुहोस्। अगाडि बाकसमा दिए जस्तै विशेषता भएको चित्र पछाडि कुन छ? यसको सही जोडा चित्र हो घ। यो पहिलो बाकसभित्र भएको चित्रमा पहिलो कोलममा हेरौँ, एन्टी क्लकवाइज डिरेक्सनमा 90 डिग्रीको परिक्रमण छ। दोस्रो कोलममा पनि त्यही छ। यो चारवटा मध्ये 90 डिग्री माथिको भन्दा तलको अब्जेक्ट 90 डिग्री एन्टी क्लकवाइज डिरेक्सनमा रोटेसन भएको घमा छ। भिडियो मन परेमा लाइक गर्नुहोला। यदि च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोला। अन्तमा भिडियो हेर्नुभएकोमा धन्यवाद।